हेलो फ्रेन्ड नमस्कार म विशाल तपाईं हेर्दै हुनुहुन्छ माई स्मार्ट सपोर्ट इन नेपाल च्यानल र आज म तपाईहरुलाई बताउने छु कि आफ्नो युट्युबको लागि ब्यानर आर्ट कसरी बनाउने भनेर त्यसबारेमा बताउने छु। तपाई आफ्नै एन्ड्रोइड स्मार्टफोनबाट चाहिँ तपाईले युट्युब ब्यानर प्रोफेसनल युट्युब ब्यानर आर्ट चाहिँ बनाउन सक्नुहुन्छ, जसको लिंक तपाईलाई यो टेम्प्लेट यहाँ देखिरहनु भएको छ तपाईले स्क्रिनमा। त्यो टेम्प्लेटको लिंक चाहिँ तपाईलाई म भिडियोको डिस्क्रिप्सनमा दिन्छु, त्यो क्लिक गरेर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ र हामीले यो टेम्प्लेट भित्र हामीले काम गर्नुपर्ने हुन्छ। कसरी काम गर्ने सबै कुरा बताउँछु। तपाईले यो टेम्प्लेट डाउनलोड गर्नुहोस्, त्यसपछि पिक्सआर्टमा ओपन गर्नुहोस्। पिक्सआर्टमा ओपन गरेपछि इफेक्टमा जानुहोस्। इफेक्टमा गइसकेपछि तपाईले सिम्पली यसमा ड्रममा क्लिक गर्नुहोस्। ड्रममा क्लिक गरिसकेपछि राइट क्लिक गरिदिनुहोस्। यस्तो ब्याकग्राउन्ड आउनेछ। त्यसपछि तपाईले सिम्पली टेक्स्टमा क्लिक गर्नुहोस्। सरी यो रेकर्डिङ भइरहेको छ। यसलाई चाहिँ टेक्स्टमा जानुहोस्। टेक्स्टमा गइसकेपछि तपाईले टेक्स्ट टाइप गर्नुहोस्। टेक्स्ट टाइप गर्नुहोस् यसमा वेल ओके। त्यसपछि तपाईलाई फन्ट चुज गर्नुहोस्, कुन फन्ट युज गर्न चाहनुहुन्छ। तपाई आफ्नो इच्छाले फन्ट युज गर्न सक्नुहुन्छ। म यही फन्ट युज गर्छु। सो तपाई यसलाई सेन्टरमा राख्दिनुहोस्। यसलाई जुम गरेर राख्न सक्नुहुन्छ। तपाईले यसलाई जुम गरेर मिलाउन सक्नुहुन्छ। ओके। कलर चेन्ज गर्न चाहनुहुन्छ, कलरमा चेन्ज गरेर कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईले कुन कलर राख्न चाहनुहुन्छ तपाई राख्न सक्नुहुन्छ। सो म चाहिँ व्हाइटै राख्दिन्छु। सो तपाईको इच्छाले तपाई पनि राख्न चाहनुहुन्छ राख्नुहुन्छ सक्नुहुन्छ। वेलकम टु भयो। अब त्यसपछि तपाई आफ्नो च्यानलको नाम लेख्नुहोस्। आफ्नो च्यानलको नाम लेख्नुहोस्। ओके, स्मार्ट सपोर्ट इन नेपाल। सो मेरो च्यानलको नाम रहेको छ र फन्ट चुज गर्नुहोस् तपाईँ कुन, अनि त्यसपछि कलर चुज गर्नुहोस्। म चाहिँ ग्रेडियन्ट कलर चुज गर्छु। ग्रेडियन्ट यहाँ देख्नुहुन्छ। त्यसपछि यहाँ व्हाइटमा क्लिक गर्नुहोस्। तपाईँ कुन कलर चुज गर्न चाहनुहुन्छ तपाईँ इच्छाले तपाईँ युज गर्न सक्नुहुन्छ। तपाईँ यसमा आफ्नो इच्छाले कुन युज गर्न चाहनुहुन्छ। म यसलाई युज गर्छु। सो तपाईँ ओके यसलाई जुम गर्नुहोस्। त्यसपछि तपाईँ यहाँनिर सेन्टरमा मिलाएर राखिदिनुहोस्। ओके, यस्तरी भइसके पछाडि तपाईले फेरि यहाँ लास्टमा जानुहोस्। यो भिडियो अन्तिमसम्म हेर्नु ल, नभए तपाईले केही बुझ्न सक्नुहुन्न। तपाईले यो भिडियो लास्टसम्म हेर्नुहोस्, अनि त्यसपछि मात्र तपाईले बुझ्न सक्नुहुन्छ। ड्रमा क्लिक गर्नुहोस्। ड्रमा क्लिक गरेपछि यहाँ लास्टमा क्लिक गर्नुहोस्। त्यसपछि कलर चुज गर्नुहोस् रेड एन्ड यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यसलाई यो क्लिक गर्नुहोस्, फिलमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यसलाई जुम गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ प्रेस गर्नुहोस् र एउटा सरी ओके। यदि भइसकेपछि तपाईले सिम्पली यसलाई राइट क्लिक गर्नुहोस्। त्यसपछि ट्याक्समा जानुहोस्। त्यसपछि तपाईँ यसलाई फन्ट चुज गर्नुहोस्। सो म यो फन्ट चुज गर्नेछु। यसलाई जुम गर्नुहोस्। ओके, यति भइसकेपछि तपाईँ यहाँनिर एड फोटोमा क्लिक गर्नुहोस्। एड फोटोमा क्लिक गरिसके पछाडि तपाईँ यसलाई आफ्नो चाहिँ ब्यानर आर्ट चुज गर्नुहोस्। पिक्चर लिनुहोस् आफ्नो। यसलाई म यो पिक्चर लिन। सो तपाईँ एड फोटोमा जानुहोस् होइन। अरू फेरि अहिलेको मेरो पिक्चर मिस्टेक भएको कारणले म यो पिक्चरलाई लिन्छु। सो एड एन्ड जुम।
ओके डन गरिदिनुहोस्। त्यस पछाडि तपाईँ आउनुहोस् यहाँनिर एड फोटोमै क्लिक गर्नुहोस् अनि यो आइकनहरू तपाईँले डाउनलोड गर्नुहोस्। भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। ओके यति भइसकेपछि तपाईँलाई आइकनलाई मजाले मिलाउनुहोस्। यति भइसकेपछि तपाईँ फेरि ट्याक्समा जानुहोस्। तपाईँ यति भइसकेपछि तपाईँ आफ्नो लोगो लिन सक्नुहुन्छ। एक फोटो एउटा तपाईँको लोगो लिन सक्नुहुन्छ। राइट तपाईँको लोगो यहाँ भइसक्यो र तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको युट्युब ब्यानर एड चाहिँ सक्सेसफुली क्रिएट भइसक्यो र यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेलकम टु माई स्मार्ट सपोर्ट इन नेपाल एन्ड सब्सक्राइब नाउ। सो तपाईँलाई यदि यो भिडियो मन पराउनु प्लिज लाइक सेयर गर्नुहोस् र अहिलेसम्म हाम्रो युट्युब च्यानल माई स्मार्ट सपोर्टलाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्न नभुल्नुहोस्। र अब लास्ट स्टेपमा आएको छ टुल्समा क्लिक गर्नुहोस्। टुल्समा क्लिक गरेपछि रिसाइजमा क्लिक गर्नुहोस्। रिसाइजमा क्लिक गरेपछि तपाईँले यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ 2560 रिसाइज। यति पिक्सलको हुँदैन, त्यसपछि यसलाई चाहिँ तपाईँ राखिदिनुहोस् 3624 ओके डन। यति भइसकेपछि तपाईँ यसलाई चाहिँ सेभ गरिदिनु सक्नुहुन्छ। तपाईँ अरू केही लोगोको ठाउँमा अरू चिज केही हाल्न चाहनुहुन्छ तपाईँ हाल्न सक्नुहुन्छ, नभए तपाईँले यत्तिकै यो गरेर पनि हाल्न सक्नुहुन्छ। यो सबैको लिङ्क टेम्प्लेटको आइकनको सबैको लिङ्क तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा मिल्ने नै छ, त्यहाँ क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पराउनु प्लिज लाइक सेयर गर्नुहोस् र अहिलेसम्म हाम्रो युट्युब च्यानलमा स्मार्ट सपोर्ट इन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। सो थ्याङ्क्स फर वाचिङ एन्ड बाई टेक केयर।